नमस्ते सबैजनालाई, म रोशनी गुरुङ मेरो मिन रुक्स ब्लगमा हजुरहरूलाई स्वागत छ। आज म कोपीको अचारको रेसिपी हजुरहरूलाई सेयर गर्न गइरहेको छु। यदि यो रेसिपी मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुलिदिनुहोस् होला। कोपीलाई चाहिँ मैले पानीमा उमालेर चाहिँ मजाले बफाएर चाहिँ म अब यसलाई कोपीलाई बाहिर घाममा सुकाउँछु। तर अब ड्राई पुरा सुक्खा होइन, यसलाई हल्का पानी उयो गरेर चाहिँ मारेर चाहिँ म यसलाई अचारको लागि रेडी गर्छु। कोपीको अचारको रेसिपीको लागि मैले कोपीलाई यतिको घाममा सुकाएको छु। त्यसको साथसाथमा मैले मरमसला पनि यहाँ रेडी राखेको छु। स्केलको लागि यहाँ चम्ची राखेको छु। यहाँ छ तिखालालको बदलीमा तपाईँहरूले डल्ले खोर्सानी पनि युज गर्नु सक्नुहुनेछ। त्यसको बादमा छ यहाँनिर बेसार, अनि यहाँ छ जिरा र धनियाँको धुलो मैले मिक्सीमा ग्राइन्ड गरेको, अनि यसमा छ तोरी, कालो तोरी, अनि स्केलको लागि मैले यहाँनिर 1 ग्लास तेल राखेको छु। अनि त्यसको बादमा हामी सबै यो एड गर्नेछु। कोपीको अचारको रेसिपीको लागि सबै मरमसलाहरू रेडी भयो। अब यसमा म सबै यो मरमसला चाहिँ मिक्स गर्नेछु। पहिला म यो तिखालाललाई एड गर्नेछु। तिखालाल आफ्नो स्वादअनुसार, पिरो अनुसार, आफूलाई इच्छा अनुसारको चाहिँ हाल्नुपर्छ। मैले यसमा 2 चम्ची एड गरेँ। त्यहाँदेखि मैले यसमा 1 चम्ची बेसार एड गरेँ। त्यसको बादमा मैले यो तोरीलाई हाल्दैछु। तोरीलाई म 2 चम्ची तोरीलाई एड गरेँ। त्यसको बादमा म जिरा र धनियाँलाई एड गर्छु, स्केल अनुसार 2 चम्ची। त्यसको बादमा म यहाँनिर नुन एड गर्दैछु। नुन स्वाद अनुसार हाल्दैछु। त्यसको बादमा म यहाँ तेल एड गर्दैछु, तोरीको तेल। सबै मरमसलाहरू सबै एड भयो। त्यही कारण अब म यसलाई मजाले मिक्स गर्दैछु। अब सबै मिक्स भयो अनि रेडी भयो मेरो कोपीको रेसिपी। मेरो आजको रेसिपी हजुरहरूलाई मन परे लाइक, सेयर, सब्सक्राइब, कमेन्ट्स गर्नु नभुलिदिनुहोस् होला। थ्याङ्क यू।